कमल दाहालले नै भनिरहनु भएको थियो कि यो गठबन्धन पाँच वर्षै टिक्छ अब हामी पाँचै वर्ष चाहिँ सरकार चलाउँछौँ भन्ने कुरो गरिरहनु भएको थियो भने मतलब यसको तात्पर्य मैले भन्नु खोजेको कुरो के भने त्यो समयसम्म उहाँलाई पनि यो परिवर्तन हुन्छ भन्ने कुरो उहाँलाई थाहा रहन्छ क्या के खान के लुट्नलाई र कसको चाहिँ विदेशीको कुन विदेशीको के स्वार्थपूर्तिको लागि चाहिँ यो जोड घटाउको हिसाब किताब बदलिरहन्छ उमा महेश्वर आए पहिला उमा भनेछ यहीँनिर महिला अधिकारको कुरा गर्छौँ बराबर त त्यहाँ छ त उमा महेश्वर आए भेम नम गणेश अम्बिका भेम नम लक्ष्मी नारायण एम नम मतलब महिला त त्यसरी गराएको छ नि त यो त कस्तो भने यहाँ चाहिँ केही समस्या थियो हिन्दू परम्परा हिन्दू संस्कृति हिन्दू पोलिटिसियन विरुद्ध हो र मोनार्ची करप्ट मोनार्ची भनेर राज संस्था विरुद्ध हो भनेर उसले यहाँ भनेको छ है स्वतन्त्र पार्टी चाहिँ चार वर्ष प्रतिपक्षमा बस्छ चार वर्ष चाहिँ प्रतिपक्षमा बसेर हामी काम गर्छौँ 84 मात्रै हामी सरकारमा जाने हो भने जस्तो उहाँको चाहिँ अभिव्यक्ति दिँदै आइरहनु भएको थियो यसमा तिन प्रकारको चाहिँ ध्रुवीकरण छ तिन प्रकारको है एउटा धार्मिक एउटा जातीय र एउटा चाहिँ यो राजनीतिक ध्रुवीकरण छ व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छौँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आइपुगे मेरो विचारमा चाहिँ मेरो बुझाइ चाहिँ यो है यसलाई अझै मलजल पुर्याउने धेरै कुराहरू छन् जस्तो चाहिँ यो विकिलिक्सले केही कुराहरू लिक गर्यो है यो चाहिँ सन् अगस्त 2014-2007 के अरे अगस्त 14-2007 चाहिँ यहाँ अमेरिकन एम्बेसीले उहाँ पठाएको चाहिँ चिठी विकिलिक्सले यहाँ लिक गर्यो है भात खाँदा खाँदै चाहिँ गरिरहेको मान्छेलाई थुतेर ल्याएर मारेको छ उसले ह्युमन राइट्सको कुरो गरिरहेको छ अब हेर्नु है अचम्म कुरो क्या त्यो चाहिँ हामीले चाहिँ पताइदिनु पर्ने फेरि पताइदिनु पर्ने होइन पताइदिनु पर्ने त नि सुन्नु न अब उसले के भनेको छ भने अब हाम्रो चाहिँ मुख्य गोल भनेको के छ भने मल्टिपार्टी प्रजातन्त्र बहुदलीय चाहिँ के अरे प्रजातन्त्र बहुदलीय प्रजातन्त्र त गणतन्त्र आउनुभन्दा अगाडि नि थियो नि कृष्णबहादुर मोहरा है नेकपा माओवादीको कृष्णबहादुर मोहरा मेम्बर अफ सेन्टर कमिटी सिपिएनएन माओवादी भनेर भनेको छ अमेरिकी सरकारले चाहिँ नेपालमा धर्म परिवर्तनको लागि पैसा दिने गरेको भनेर उसले प्रमाणसहित उसले अमेरिकी सांसदमै भने अब हेर्छु है दर्शकबिन नमस्कार मेकिङ नेपाल मिडियामा हरिप्रसाद पाठक स्वागत गर्दछु आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दशरथ भण्डारीजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ दशरथ कार्यक्रममा स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ सन्चै छ नेपालमा नयाँ सरकारको फेरि पनि गठन भएको अवस्था छ त्यसमा राजसभाले पनि भाग लिएको छ राजसभाका संयोजक भनौँ अथवा अध्यक्ष भनौँ जे भनौँ रवि लामिछानेजी आज गृहमन्त्री पनि भइसक्नु भएको छ कसरी हेर्नु भएको छ यो सरकारले अहिले यो यस्तो हो क्या यो व्यवस्थै यो सरकार परिवर्तन गराएर पनि देशलाई अस्थिर बनाइरहने व्यवस्था हो एउटा कुरो यो है अब यो जोड घटाउको हिसाब हुन्छ यहाँ कसले कहाँ के खान के लुट्नलाई र कसको चाहिँ विदेशीको कुन विदेशीको के स्वार्थपूर्तिको लागि चाहिँ यो जोड घटाउको हिसाब किताब बदलिरहन्छ अब यो अहिले बनेको सरकारलाई चाहिँ मैले कसरी लिएको छु भने यो डेमोक्रेसीमा चाहिँ सरकार परिवर्तन हुनु त्यो अनौठो कुरो त होइन होइन तर पनि अब यो माघको चाहिँ 17 गतेसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल कमल दाहालले नै भनिरहनु भएको थियो कि यो गठबन्धन पाँच वर्षै टिक्छ अब हामी पाँचै वर्ष चाहिँ सरकार चलाउँछौँ भन्ने कुरो गरिरहनु भएको थियो भने मतलब यसको तात्पर्य मैले भन्नु खोजेको कुरो के भने त्यो समयसम्म उहाँलाई पनि यो परिवर्तन हुन्छ भन्ने कुरो उहाँलाई थाहा रहन्छ क्या कुरो बुझ्नु भएन यो गठबन्धन चाहिँ फेरिन्छ भन्ने कुरोमा प्रधानमन्त्री स्वयं पनि त्यसमा अनभिज्ञ हुनुहुन्थ्यो त्यो समयसम्म केही समय अगाडिसम्म कुरो अब आयो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति रवि लामिछानेको कुरो आयो उहाँले पनि यो सरकार परिवर्तन हुनुभन्दा 10-15 दिन अगाडिसम्म पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चार वर्ष प्रतिपक्षमा बस्छ चार वर्ष चाहिँ प्रतिपक्षमा बसेर हामी काम गर्छौँ 84 मात्रै हामी सरकारमा जाने हो भने जस्तो उहाँको चाहिँ अभिव्यक्ति दिँदै आइरहनु भएको थियो यसले के बुझिन्छ भने यो सरकार चाहिँ यहाँबाट भएको चाहिँ यो गठबन्धन भन्दा पनि यो कतैबाट अदृश्य शक्तिबाट काहीँ न काहीँबाट यो अचानक
भवितव्य मा बन्न पुग्या सरकार मेरो बुझाइमा है अब यसलाई कसरी भनि मैले यसलाई एउटा कुरालाई जोडेर भन्छु यहाँनिर के भइरहेछ भने अहिले देशमा तीन प्रकारको चाहिँ ध्रुवीकरण छ तीन प्रकारको है एउटा धार्मिक एउटा जातीय र एउटा चाहिँ यो राजनीतिक ध्रुवीकरण छ है अब यो राजाको मुद्दा पनि जोरतोसले उड्या छ धर्मको विषयमा विभिन्न विवादहरू भइरहेका छन् जातीय कुरा पनि अनावश्यक विवादहरू भइरहेका छन् हामीले देखिरहेका छौँ होइन अब यो सरकार परिवर्तनलाई चाहिँ मैले कसरी लिएको छु भने अब जबसम्म प्रधानमन्त्रीले चाहिँ भनिरहनु भएको थियो यो गठबन्धन पाँचै वर्ष टिक्छ अथवा हामी जुन चुनाव भएको थियो त्यसको पूर्ण कार्यकाल चाहिँ यो सरकारले चाहिँ राज्य सञ्चालन गर्छ भनिहाले अभिव्यक्ति दिइरहँदाखेरि ती पछि नेपाली काङ्ग्रेसको महाधिवेशनको बैठक भयो महाधिवेशन के अरे महासमिति सदस्यको है सरी है महासमिति बैठक भयो महासमिति सदस्य त्यहाँ बैठकमा के कुरो उठ्यो भने अब अर्को पालि चुनावमा चाहिँ नेपाली काङ्ग्रेसले सिङ्गल लड्छ भन्ने कुरो भयो त्यसले पनि माओवादीले अलिकति झस्को आयो है दोस्रो कुरो उहाँहरूलाई अझै झस्काउने कुरो के उठ्यो भने अब काङ्ग्रेसले गठबन्धन नगरे चाहिँ के हो त एमाले थिँदै थियो उनीहरू त पालिसा गरे त हो नि होइन त्यसमा ठुलो कुरो थिएन दोस्रो कुरो के उठ्यो भने त्यहाँ धर्म कुरो उठ्यो एउटा हस्ताक्षरै सङ्कलन गरेर अब चाहिँ नेपाली काङ्ग्रेस हिन्दू राज्यमा जानुपर्छ भनेर त्यहाँ कुरो उठ्यो अब महासमितिमा पारित भएको कुरोहरू भनेको नेपाली काङ्ग्रेसको लाइन हुन्छ क्या आधिकारिक कुरो बुझ्नु भएन अब हिजो माओवादीले जुन धर्मनिरपेक्षता भनिरहेको थियो होइन अब कसैको चाहिँ आदेशमा अथवा लाभ हानिको लागि के को लागि भनिरहेको थियो भनि त रहेको थियो होइन अब यो कुरो प्रश्न हुँदै जान्छ अझै प्रश्न हुन्छ अब भनिरहँदाखेरि अब काङ्ग्रेसले धर्म चाहिन्छ भन्न थाल्यो हिन्दू धर्म चाहिन्छ भन्न थाल्यो अब उनीहरू त असह्य भयो क्या है त्यसपछि गएर अब राप्रपाले पहिलेदेखि धर्म चाहिन्छ भनिरहेछ भने यो धार्मिक हिसाबले भएको ध्रुवीकरण हो एउटा है यसमा अब धर्मनिरपेक्षतालाई चाहिँ साथ दिनुपर्छ अथवा धर्मनिरपेक्षताको चाहिँ वकालत गर्ने प्रमुख त नेकपा माओवादी र पछिल्लो समयमा यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छौँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आइपुगे मेरो विचारमा चाहिँ मेरो बुझाइ चाहिँ यो है यसलाई अझै मलजल पुर्याउने धेरै कुराहरू छन् जस्तो चाहिँ यो विकिलिक्सले केही कुराहरू लिक गर्यो है यो चाहिँ सन् अगस्त 2014-2007 के अरे अगस्त 14-2007 चाहिँ यहाँ अमेरिकन एम्बेसीले उहाँ पठाएको चाहिँ चिठी विकिलिक्सले यहाँ लिक गर्यो है यसमा के भनेको छ भने इट वाज ट्रान्समिटेड भिया डाक्टर केबी रोकाया भनेको छ हु इज अ लङ टाइम फ्रेन्ड अफ माओस्ट नम्बर 2 बाबुराम भट्टराई भने तत्कालीन समयको माओवादीको दुई नम्बरको दोस्रो नम्बरको नेता माओवादीको चाहिँ बाबुराम भट्टराईको चाहिँ लामो समयदेखिको मित्र केबी रोकाया चाहिँ उहाँ चाहिँ क्रिस्चियन धर्म प्रचारक पनि हुनुहुन्छ नेपालमा उहाँले चाहिँ अमेरिकी एम्बेसीलाई र माओवादीसित कोर्डिनेट गर्ने काम गर्नुभएको रहेछ यो मैले भने होइन विकिलिक्सले भनेको उहाँहरूले पठाएको मेल विकिलिक्सले भने मैले भने होइन होइन यो लिक आउट भयो एउटा कुरो अब यसमा के भनेको छ भने माओवादीले यहाँ स्पष्ट भाषामा भनेको छ यो चाहिँ हाम्रो चाहिँ आन्दोलन चाहिँ विशुद्ध यो चाहिँ हिन्दू परम्परा हिन्दू संस्कृति हिन्दू पोलिटिसियन विरुद्ध हो र मोनार्ची करप्ट मोनार्ची भनेर राजसत्ता विरुद्ध हो भनेर उसले यहाँ भनेको छ है द यहाँ लेखेको छ द ब्राह्मिड हिन्दू पोलिटिक्स एन्ड गभर्मेन्ट लिडर्स हेज बिन द अनकेयरिङ अफ द प्लाइट अफ पिपुल प्लाइट अफ कमन पिपुल भनेर भनेको छ उसले के भनेको छ भने अब यो हिन्दू चाहिँ ब्राह्मीण हिन्दू राजनीतिले चाहिँ सामान्य नागरिकलाई चाहिँ व्यवस्था गर्यो भने आशय उसको त्यस्तो छ होइन केयर गरेन भन्ने कुरो छ होइन अब त्यसको लागि के त हामीले धर्मनिरपेक्षतालाई मुद्दा बोकेर आएको छौँ भनेर उनीहरूले यसरी चिठी पठाएको छ र यो चिठी लाने काम केबी रोकायाले गर्नुभएको छ है एउटा कुरो यो दोस्रो कुरो के भनेको छ भने माओवादीले
उसको चाहिँ हाम्रो चाहिँ यहाँ लास्ट टर्म भनेछ इन क्लोजिङ मे आई से द्याट द सीपीएन एम पार्टी माओवादी पार्टीको गोल्स रिमाइन कमिटेड द मल्टी पार्टी डेमोक्रेसी बहुदलीय प्रजातन्त्र ह्युमन राइट्स एन्ड फुल रिलिजन फ्रिडम भनेर चाहिँ यसले के भनेको छ भने उसको चाहिँ बहुदलीय व्यवस्था हो अरे मल्टी पार्टी चाहिँ बहुदलीय व्यवस्था मल्टी पार्टी सिस्टम चाहियो र ह्युमन राइट्स भनेको मानव अधिकार अब हेर्नुहोस् है अब जसले चाहिँ जुन पार्टीले जुन सङ्गठनले नियत्या जनताहरूको क्रियापुत्री बसेका मान्छेको गएर हत्या गरेका छ हेर्नु है भात खाँदा खाँदै चाहिँ गरिरहेको मान्छेलाई थुतेर ल्याएर मारेको छ उसले ह्युमन राइट्सको कुरो गरिरहेको छ अब हेर्नु है अचम्म कुरो क्या त्यो चाहिँ हामीले चाहिँ पताइदिनु पर्ने फेरि नेपाली जनताले पताइदिनु पर्ने होइन पताइदिनु पर्ने त नि सुन्नु न अब उसले के भनेको छ भने अब हाम्रो चाहिँ मुख्य गोल भनेको के छ भने मल्टिपार्टी प्रजातन्त्र बहुदलीय चाहिँ के अरे प्रजातन्त्र बहुदलीय प्रजातन्त्र त गणतन्त्र आउनुभन्दा अगाडि नि थियो नि त्यसमा बहुदलीय प्रजातन्त्र थिएन र त्यहाँ पार्टी थिएन र प्रजातन्त्र थिएन र थियो नि होइन अनि अर्को चिज के छ भने फुल्ली रिलिजन फ्रिडम भनेको छ उसले के भने एकदम धार्मिक चाहिँ पुरै स्वतन्त्रता भने मतलब यो कुरो चाहिँ उसले कसरी गरेको छ भने नेपालमा चाहिँ जुन सनातनीहरूमाथि प्रहार गर्दै आयातित धर्महरूलाई संरक्षण गर्ने नियतिले उसको यो कुरो भएको छ त्यो नियतिले उसले आएको छ र अर्को कुरो यो पत्रमा के उल्लेख गरेको छ भने जुन माओवादीले चाहिँ त्यो वाइसिएलले अमेरिकी एम्बेसडरको चाहिँ गाडीमा ढुङ्गा हानेको थियो नि त्यो कुरोलाई पनि उसले उल्लेखै गरेर यहाँ मनि उठे मेन्सनै गरेर त्यो घटनाको लागि हामी क्षमा चाहन्छौँ वी मे एपोलाइज भनेर हामी तपाईँले चाहिँ क्षमा गर्नुहुनेमा आशावादी छौँ भनेर लेखेको छ र यो पत्र चाहिँ लेख्ने मान्छे को हुनुहुन्छ भने तत्कालीन समयमा कृष्णबहादुर मोहरा है नेकपा माओवादीको कृष्णबहादुर मोहरा मेम्बर अफ सेन्टर कमिटी सिपिएनएन माओवादी भनेर भनेको छ है अब यो चाहिँ त्यो बेलामा एम्बेसेडर त्यो पावल न्यान्सी पावल हुँदाखेरिको कुरो यो है अन्यान्सी पावल हुँदाखेरि 2007 अगस्त 14 को दिनमा यो पठाएको चिठी र यो चिठी लिएर जाने मान्छे के बिरोकाए अब यहाँनिर के भन्यो माओवादीले हामी प्रजातन्त्रको लागि लोकतन्त्रको लागि यो को लागि उको लागि भनेर भने पनि यिनीहरूको मुख्य उद्देश्य भनेको यो देशमा भएको चाहिँ धर्म संस्कृतिलाई विनाश गरेर कुनै आयातित धर्मको संरक्षण गर्ने र त्यसलाई बढावा गर्ने उनीहरूको उद्देश्य प्रष्ट छ यो है यो भनिरहनु पर्दैन र यसलाई अझै मलजल हुने गरी कसले भनिदियो भने अब हिजो दुई चार दिन अगाडि चाहिँ यो ब्रायन मस्ट भन्ने चाहिँ अमेरिकी सांसदले अमेरिकी सरकारले चाहिँ नेपालमा धर्म परिवर्तनको लागि पैसा दिने गरेको भनेर उसले प्रमाणसहित उसले अमेरिकी सांसदमै भने अब हेर्छु है सुन्नुहोस् है अब यहाँ अब यहाँ के हुन्छ हिजो कृष्णबहादुर मोहराहरू हामी चाहिँ पुरै यहाँ धार्मिक स्वतन्त्रता गराउन लागिपरेको छौँ भनेर यहाँ अमेरिकी एम्बेसीमा चिठी पठाइरहेको छ आज अमेरिकाकै सांसदले के भन्छ तैँले अमेरिकामा चाहिँ के नेपालमा चाहिँ धर्म परिवर्तन गराउनको लागि किन पैसा हाम्रो खर्च गरिस् भने उसले आफैले कुरो उठाउन थाले अब उनीहरूले आफैले कुरो उठाउन थाले अमेरिकीहरूले नै कुरो उठाउन थाले जसले चाहिँ यहाँ यो देशलाई धर्मनिरपेक्ष बनाउनलाई विशेष गरी पश्चिमाले युरोप अमेरिकाले यसले के देखाउँछ लागिपरेको थिए सुन्नुहोस् होइन म भन्छु होइन उठ्यो होइन अब यो कुरो के भने यिनीहरू नाङ्गे यिनीहरूले धर्म परिवर्तन नेपालका राजनीतिज्ञहरू नाङ्गे राज्य गरिराखेका राज्यको शासन चलाइरहेका छन् जो धर्म निरपेक्षताको वकालत गरिरहेका छन् यिनीहरू नाङ्गे यिनीहरूले धर्म निरपेक्षता के को लागि गराइ रहेछन् भनेछ यसरी पैसा पार गरेर रहेछ नि त यिनीहरूले पैसा खानाले केही पैसाको लोभमा गराइ रहेछ नि त तपाईँको यिनीहरूले डेमोक्रेसी पनि भन्ने यहाँ भएको 80% मान्छेलाई चाहिँ बाइपास गरेर 80% मान्छेको चाहिँ भावनालाई चाहिँ बाइपास गरेर अरू कुनै चाहिँ थोरै मान्छेलाई संरक्षण गरेर जाँदाखेरि त्यो डेमोक्रेसी हुन्छ कस्तो खाले डेमोक्रेसी यो एकदम पाखण्ड भन्नु हो यो अमेरिकाले जहिले पनि के भन्छ त उदारवाद लिबरलाइजेसन ग्लोबलाइजेसन डेमोक्रेसी उसले यो जहिले पनि के भन्छ त्यो आफ्नो स्वार्थको लागि है उसले के गर्छ ग्लोबल सिटिजनको कुरो गर्छ हामी त विश्वभरिको नागरिक हो नि भन्छ विश्वभरिको नागरिक हौँ हामी भन्ने अमेरिकाले यदि यहाँबाट रामचन्द्र पौडेल नेपालको चाहिँ राष्ट्रपति
सामान्य नागरिक कुल छोडेमै नेपालको राष्ट्रपति अमेरिका जानु भयो जाँदाखेरि प्रथम कदाचित त्यो एयरपोर्टमा उहाँको साथमा एउटा नङकट मात्र भेट्यो भने टिम घुँडा टेकाएर अगाडि लार लान्छ त्यस्तो लान्छ सुन्नुस् है अब लान्छ है र अर्को चीज के हुन्छ भने अब एउटा अमेरिकी नागरिक या सामान्य नागरिक पनि आए भने यो एयरपोर्टमा खुल्ला हुन्छ यहाँ कसैले रोक्ने ताकत राख्दैन ल्याकत राख्दैन भने ग्लोबल सिटिजनको त अर्थ त बराबर हामी सबै समान नागरिक हौ यो विश्वको संसारको हामी एउटै नागरिक हौ भन्ने मान्छेले व्यवहार त समान हुनु पर्यो नि त उनीहरुमा हामीमा व्यवहार फरक हुन्छ क्या यो चीज के हो भने त्यो जहाँ पनि हुन्छ त्यो समस्या कहाँ छ भने वर्गमा छ धनी र गरिबमा जहाँ पनि समस्या छ किन उनीहरुसँग पैसा छ शक्ति छ यो देशमा पनि पैसा हुने शक्तिमा हुनेले जे पनि गरेछन् यो जहाँ पनि हुन्छ एउटा सानो गाउँमा पनि हुन्छ शहरमा पनि हुन्छ बजारमा पनि जहाँ पनि हुन्छ यो प्रकृतिको नियम जस्तै हो क्या तर हामीले बुझ्ने मान्छेले त हैन एउटा हिजो हामीले वैदिक सनातनको कुरोहरु हेर्ने भने त यहाँ त सबै बराबर भने छ तौ शान्ति र अन्तरिक्ष शान्ति पृथ्वी शान्ति वनस्पति शान्ति सारा संसारलाई शान्ति भने त बराबर भने छ त जस्तो हामीले काही पूजा गर्यौं भने उमा महेश्वराय पहिला उमा भने छ यिनहरु महिला अधिकारको कुरा गर्छ बराबर त त्यहाँ छ त उमा महेश्वराय भेम नम पहिले महिलाकै गणेश अम्बिका भेम नम लक्ष्मी नारायणम नम मतलब महिला त त्यसरी गरेछ नि त यो त कस्तो भने यहाँ चाहिँ केही समस्या थियो केही समस्या थोरै समस्या थियो त्यो समस्यालाई ठुलो बनाएर भाका नभाका अनर्गल प्रचार गरेर प्रोपगान्डा फैलाएर यहाँ चाहिँ यो धर्म संस्कृतिमा चाहिँ प्रहार गर्ने काम चाहिँ राजनीतिक आवरणमा यी दलहरूले गरेका हुन् यिनै दलालहरू अहिले एक ठाउँमा आएका हुन् यो सरकार गठबन्धनले मैले त्योभन्दा ठुलो केही पनि लिएको छैन यिनीहरू कुनै काहीँबाट फरक छैनन् मैले यो बारम्बार भन्दै आएको छु राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीको अपग्रेडेड भर्जन हो तपाईँले यो मोबाइल देख्नुहुन्छ नि मोबाइल मोबाइलमा अपग्रेड भन्छ नि अहिले यो मोबाइल आयो एउटा भर्जन आयो हो अब अपग्रेड भएर अर्को भर्जन आउँछ योभन्दा दुई चारवटा चाहिँ नयाँ कुरो थपेर अर्को मोबाइल आउँछ त्यो कम्पनी एउटै हो यसको फङ्सन सिस्टम त यसको सबै एउटै हो नि त त्यसो दुई चारवटा कुरो नयाँ हुन्छ क्या त्यो दुई चारवटा कुरो नयाँ हुँदै भन्दा त्यो पुरानो हामीलाई असर गरिरहने कुरोहरूलाई हामीले बिर्सिनु भएन नि त त्यो कारण मैले मेरो बुझाइ चाहिँ अब यो देशमा के अरे सरकार परिवर्तन हुनुको कारण भनेको धर्मनिरपेक्षलाई जोगाउन पर्छ भन्ने शक्तिहरू एक ठाउँमा बसेर प्रतिवाद गर्न लागि परेका हुन् र उनीहरू सफल हुनेवाला छैनन् मेरो बुझाइमा किनभने जनताले बुझिसके तपाईँले यो कुरो जनताले बुझिसके यो विश्लेषण गर्दै गर्दाखेरि नेपाली जनताले चाहिँ बुझ्न किन सकिरहेको छ जनताले बुझिसके जनताले बुझिसकेका छन् जनताले मलाई जहाँसम्म लाग्छ पछाडि लागिराखेका छन् यस्तो छ क्या केही स्वार्थी मान्छेले अमेरिकाको संसदमा पनि कुरा उठिसक्यो यी कुराहरूलाई चिरफार अब हामीहरूले हामी जनताले पनि गर्नुपर्छ केही स्वार्थी मान्छे लागेका छन् भगत जनता पनि मुद्दा बुझ्नु भएन केही स्वार्थी मान्छे लागेका छन् बुझ्नु भएन जसको चाहिँ दाना पानी एउटा कुरो के हो भने सबैभन्दा ठुलो धर्म पेट हो जसले खाना पाएन उसले खाना पायो भने उसले मान्छ क्या जसले जे भने मान्छ त्यसले उसले राम्रो नराम्रो सोध्दैन क्या भोको पेटले के राम्रो के नराम्रो उसको त पेट भरिन पऱ्यो हो यो भोको पेट हुने वातावरण चाहिँ यहाँ कसले बनायो भने त यिनै राजनीति दलले कल कारखाना बेच्ने कृषि उद्योगहरू कृषि छैन देशमा कृषि प्रधान देश भने छ युवा जति बाजति युवा जति विदेशलाई खेट्ने शिक्षाको नाममा भने छ शिक्षा भने छ यहाँको हिजो हाम्रो चाहिँ परम्परागत शिक्षा किन मेटियो आज यसरी धर्म परिवर्तन गराउने हिजो नेपालीले बुझ्छ राम्ररी भनेर किन मेटियो क्या कारण के थियो त कुन शिक्षाले चाहिँ आन्दोलन नगर भन्छ अहिलेसम्म भाषा कुनै पनि अप्ठ्यारो हो भाषाले गाह्रो बनाउँछ भाषाले आन्दोलन नगर भन्छ भाषाले कुनै बादलाई रोकेछ संस्कृत भाषामाथि किन प्रहार गरियो अहिले नेपाली भाषाका कयौँ अल्फाबेटहरू चाहिँ कयौँ शब्दहरू त्यो शब्दकोशबाट चाहिँ काटिरहेका छन् किन भने नेपालीलाई लिपिविहीन भाषाविहीन बनाउनलाई अन्धकार एउटा अन्धकारमा जान हामी अर्को पछि लाग्छौँ जसरी आज कुनै लिपि नै छैन भनेर तपाईँलाई फिलिपिन्सको लिपि छैन फिलिपिन्सको लिपि नै छैन आज फिलिपिनकै अवस्थामा नेपाल जान खोजेको लिपि छैन एउटा भाषामा पनि प्रहार भइरहेछ संस्कृतिमा प्रहार भइरहेछ अब हाम्रो चाहिँ पुराना जुन भनौँ न यो विश्वलेकै मानेको भनौँ पशुपतिनाथ भनौँ न यो विश्वले मानेको वर्ल्ड हेरिटेज सूचीको विश्व सम्पदा सूचीकोमा चाहिँ परेको यो त विश्वको सम्पत्ति हो नि त यस्तो ठाउँमा राजनीति गर्ने ठाउँमा यो कस्तो भने यस्ता ठाउँलाई राजनीति गर्ने थलो बनाए होइन मेरो चाहिँ बुझाइ के हो भने धर्म र राजनीति अलग अलग कुरा हुन् तर आस्था भने धर्म पनि आस्था हो राजनीतिक पनि आस्था हो राजनीतिक आस्था के हुन्छ मान्छेलाई कसैलाई म नेतृत्व गर्छु कसैलाई लिडिङ गर्छु अथवा केही स्वार्थ मेरो पूर्ति गर्नको लागि भनेर गर्ने मान्छे पनि राजनीतिक आस्था राखेको पाइन्छन् सङ्गठनमा हुन्छन् तर धार्मिक आस्था राख्ने मान्छे भने केही मान्छे बदमास होलान् तर सबै मान्छे त्यस्तो हुँदैन उसले विशुद्ध एउटा धारणा गर्ने
एउटा भन्नु एउटा मोक्ष प्राप्तिको लागि गर्ने कुरोहरुमा पनि अनेक थरीको चाहिँ ब्यांगे यो बंगाई चढाई कुरो गरेर हैन जस्तो जातपातका कुराहरु हुन्छन् ह जन्म न जायते शूद्र कर्म न द्विज उच्चैते जन्मिदा सबै बराबर छ कर्मले मान्छे सानो ठूलो हुने भो ह यो वर्ण व्यवस्था त के कामको आधारमा गरिएको हो भन्ने कुरा पनि अहिले आएर इनाले के भन्यो नि यो चाहिँ जातिले गरे हो जातिले गरे हो जातिले गरे हो जस्तो अब अहिले यहाँ आए एउटा शब्द आयो दलित भन्ने शब्द आयो दलित भन्ने शब्द ब्रिटिशले बेलायतले भारतमा शासन गर्दाखेरि त्यहाँको मान्छेलाई फुटाउनको लागि ल्याएको शब्द हो यो भारतबाट आयातित शब्द हो दलित भन्ने शब्दै थिएन नेपालमा थिएन नेपाली शब्द कस्तो त्यो शब्द थियो यो आयातित कुरालाई चिर्न छ किन हाम्रा चाहिँ विभिन्न धार्मिक संघ संस्थाले सकिराखे छैन त अब तपाईले एउटा कुरा सुन्नुस् हैन सुन्नुस् ओडेर चाहिँ तपाईलाई चाहिँ म चाहिँ हैन सनातन वैदिक धर्म म चाहिँ हिन्दू ए बाबा यहाँ त कस्ता यहाँ कस्ता छन् भने यसरी लामो टिका ब्राह्मण भन्छन् लामो टिका लाउने पण्डित भन्छन् लामो टिका लाउने वस्त्र ट्याक्क ओडेर हिन्ने ह है म चाहिँ धगु यस्तो हो उस्तो हो भन्ने प्रचार गरेर हिन्ने तर भित्र भित्रै यही हिन्दू धर्मको खैरो खरेर हिन्नेको धेरै समूह छ जस्तो इस्कोन इस्कोनको किताब हेर्नु भएको छ तपाईले मैले एकै अगाडि भन्या पनि थिए उले त्यहाँ भित्र यज्ञ अनुष्ठान गर्नलाई गिरजा घरमा जानु भनेर लाइदियो अब यज्ञ अनुष्ठान भने के होम हाल्नले होम हाल्न गिरजा घरमा के चर्चमा जानु रे है अब ती अब त्यो भ्रमित खेती गर्दाखेरि पनि ती धेरै छन् भन्नेहरुले ती धेरै छन् तर हामी सनातनीहरु बहुत सही सुण है बहुत सही सुण भलाद्मी एस्ता कुराहरु आज युरोप अमेरिकामा उठ्या भए त्यहाँ त हुन्छ लडाई हुन्छ कुरा भन्नु कतिपय युरोप अमेरिकाका देशहरूले कतिपय कानुनहरूमा हाम्रो चाहिँ यो क्रिश्चियनलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने भएर त्यस्ता कानुनहरू रद्द गरेका धेरै उदाहरणहरू छन् हैन अस्ति भखर आजभन्दा तीन चार महिना अगाडि त कतिपय देशले चाहिँ मुस्लिमलाई प्रतिबन्ध लगाए इटलीमा तपाईँको गएर चाहिँ स्विडेनमा प्रतिबन्ध लगाए भने त हामी चाहिँ धर्मप्रति अनु एकदम फ्रिडम आनन्दै छ क्या यहाँ फ्रिडमै छ क्या कसैले माने नि नमाने नि यो त जसले जे भने नि जहाँ राष्ट्रमा कानुन मुलामा जेसुकै बनाए पनि यो त्यस्तो हिन्दू राष्ट्र हो नि जसले जे भने भने नि हुन्छ नभनेर उनीहरू भने यो तपोभूमि हो यो ऋषिहरूको भूमि हो यो देवभूमि हो देवताहरूको भूमि हो हिजो आज हामी गङ्गा जमुना भनेर माग्छौँ मान्छौँ गएर मान्छे नेपालीहरू नहुन काशी जान्छन् ती गङ्गा त हिँड बगेर गयो नि भाइ त्यो त हाम्रो हिँड गएको गङ्गाहरू होइन हिँड छ पवित्र त्यहाँ त बरु अनेक विषय छन् बाटोमा गएर ह जस्तो हाम्रो गोसाईकुण्डबाट त्रिशुली नदी आएछ कर्णाली नदी वहाँ मानसरबाट कैलाशबाट आएछ यो त स्वच्छ कागबेनी आएछ स्वच्छ त यहाँ छ यहाँ तर ती कुराहरूलाई यहाँका दलाल किताले होइन यो कथित धार्मिक गुरुहरूले धार्मिक गुरु भनेर हिँड्ने तर कहाँबाट पैसा आउँछ भनेर हिँड्ने यस्ता धार्मिक गुरुहरूले होइन चाहिँ यो कुराहरूलाई ओझेलमा पार्दै बिस्तारै भुलाउँदै पुस्तान्तरणमा यो कुराहरूलाई चाहिँ अब हाम्रो एक दुई पुस्ता भएपछि यो कुराहरू नै छैन भन्ने बनाउने भ्रमको खेती गरिरहेछन् क्या कतिपय ठाउँमा होइन त्यो कारणले गर्दा यस्ता कुराहरूमा हामीले जागरुक हुन जरुरी छ हामीले बुझ्न जरुरी छ हाम्रो जरो के हो वेद के हो पुराण के हो त्यो हामीले बुझ्न सजगुरु हामी कार्यक्रमको अन्त्यमा छौँ जुन फेरोमा आज रहेर आज जुन सरकार परिवर्तनका कुराहरू गऱ्यौँ जुन अमेरिकन संसदमा उठेका कुराहरू गऱ्यौँ त यिनै विषयमा रहेर जुन कुराकानी गरेर मैले सोध्न छुट्याएको आजको कार्यक्रममा यो शब्द होइन होइन यस्तो प्रश्न भन्दा नि यस्तो क्या कुरो के हो भने अब यिनीहरू कतिसम्म दलाली गर्न गए भने कतिसम्म दलाली भए भने अस्ति शिवपुरी स्कुलमा चाहिँ अमेरिकी सैनिकहरूले ड्रेसमा युनिफर्ममा त्यहाँ बाजागाज ब्यान्ड गाजा बजाएर कार्यक्रम गरे विद्यालय भनेको त्यस्तो ठाउँ हो जहाँ सुरक्षाकर्मी नेपाली सुरक्षाकर्मी पनि त्यो सोधेर विद्यालय व्यवस्थापन समितिले अथवा कसलाई सोधेर उसको अनुमति बिना त्यहाँभित्र जान पाउँदैन है अब त्यो त विदेशी सेना काठमाडौँमा आएर बाजागाजासहित उसले परेड खेल्छ ह उसले उता परेड गरिरहेको छ आफ्नो काम गरिरहेछ यता यी धुन्धुगारी दलालहरू के गर्छन् सांसद गरेर मैले फलानुलाई समाति भिसानुलाई समाति मैले यसो गरेँ उसो गरेँ भनेर यहाँ आफू आफूमा गाली गलौज गरिरहेछन् यो नझुकिनुहोस् भ्रम पर्न पर्दैन रवि लामछानेले चाहिँ गगन थापालाई यसो भनेर गगन थापाले अर्कोलाई यसो भनेर अर्कोले यसो भनेर यी सबै एउटै किताका हुन् उही त चाहिँ रुवा जस्तो गर म कुटिया जस्तो गर्ने गर्छु भने मात्रै हो अरू यहाँ केही पनि छैन परौँ है यिनीहरूले त्यो जनतालाई भुलाउनलाई यस्ता कुराहरूबाट जनतालाई डाइभर्ट गर्नलाई जस्तो मरालाई समातेर ल्याए यहाँ ल्यायो नर्मी घटेर राखे त छोडिदियो यस्ता यस्ता यिनीहरूले हरकतहरू एकदम चिप हरकतहरू
गरिरहेका छन् यो चाहिँ नेपाली जनताले एकदम भित्रैबाट बुझ्न पर्छ गहिरोसँग नियाल्न पर्छ मसिनो गरी केलाएर हेर्न पर्छ हामीले जाडाबाट हेठारी ठ्याक्क देखिन सक्दैन हामी पनि भ्रममा पर्न सक्छौँ कतिपय अवस्थामा यिनीहरूले यसरी भ्रमित पारेर देशलाई चाहिँ पराधीन र आयातित संस्कृतिहरूमा नेपालीहरूलाई दास बनाउनेतर्फ यिनीहरू लागिरहेका छन् यिनीहरूको मिसन एकै हो यिनीहरू जे जे नाम गरे जस्ता जस्ता झन्डा बोकेनी यिनीहरू एकै मिसनबाट परिचालित हिस्साहरू हुन् यिनीहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो काम गरेका हुन् त्योभन्दा बढी मैले यिनीहरूलाई देखेको छैन त्यसैले नेपाली जनता सचेत हुनु नेपाली जनता सचेत हुन जरुरी छ जागरुक हुन जरुरी छ र यसरी कसैले यो देशको विरुद्ध हाम्रो धर्म संस्कृति परम्परा भाषा वेशभूषा होइन हाम्रो त धेरै छ त हाम्रो चाहिँ मिथिला संस्कृति छ किराँत संस्कृति छ हाम्रो तामाङहरूको छुट्टै संस्कृति छ के अरे यो चाहिँ आर्यहरूको छुट्टै संस्कृति छ हिन्दूहरूको होइन बुद्धको बुद्धिस्टको छुट्टै संस्कृति यहाँ त धेरै संस्कृति छ नि त हाम्रो तराई पहाड हिमालको छुट्टै संस्कृति छ पूर्व पश्चिमको छुट्टै संस्कृति छ क्या हामी अनेकतामा पनि एकता भएर बसेको यो नेपाली समाजलाई यिनीहरूले विभिन्न बहानामा होइन विभिन्न बहानामा फुटाएर टुटाएर होइन आपसमै हामी नेपाली आपसमै काटमार गर्ने परिस्थिति सिर्जना गर्न यिनीहरू उद्धत छन् यिनीहरूलाई हामीले रोक्नुपर्छ बेलैमा सम्झेर बुझेर सचेत भएर यिनीहरूको यस्ता दुष्कर्मलाई हामीले रोक्नुपर्छ भनेर म सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु हस् दशरथजी तपाईँले आफ्नो अमूल्य समय दिनुभयो अमूल्य संवाद गरिदिनुभयो यथार्थ के छ त देशको परिस्थिति कस्तो छ त सरकारले के काम गरिरहेको छ किन फेरि दोस्रो सरकार बनाउने जुन जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि त्यस्तै समय आयो भने फेरि पनि तपाईँसँग संवादमा रहनेछ हस् त नमस्कार